अब मेन न्यूज। दक्षिणका नाकाहरूमा अवरोध उत्पन्न भएपछि उत्तरतर्फको नाकाहरूमा आम मुलुकको चासो बढेको छ। भौगोलिक हिसाबले कठिन उत्तरी नाकाहरू वैशाख 12 महाविनाशकारी भूकम्पपछि लगभग बन्द प्राय छ। तर अहिले नेपाल भारत सीमामा दोहोरो असहयोगका कारण उत्पन्न अवस्थाले चीनसँग जोडिएको नाका खोल्ने कार्यमा तीव्रता दिइएको छ। भूकम्पपछि बन्द सिन्धुपाल्चोकको तातोपानी नाका खोल्ने तत्परता अहिले तीव्र बनेको छ। एक रिपोर्ट। वैशाख 12 भूकम्पपछि बन्द रहेको नेपाल चीन बीचको प्रमुख व्यापारिक नाका तातोपानी भन्सारसम्म पुग्ने सडक भूकम्पसँगै वर्षाको पहिरोले ठाउँ ठाउँमा अवरुद्ध भएको छ। 1200 तातोपानीसम्मको 26 किलोमिटर सडकको तातोपानी भन्सार गेट नजिकै ठुलो चट्टानी पहिरो आएर सडक अवरुद्ध भएको छ। यहाँको स्थानीय जिल्लाभरको व्यवसायहरू र जति पनि व्यवसाय यो नाका भएर काम गरेको थियो अहिले धेरै नै अब असर परिरहेको छ। यसरी बसेर हुँदैन, हामी नै पहल गर्नुपर्छ भनेर हामी मिटिङ राखेर हामी डेलिगेसन पनि गयौँ, सभासदको पनि गयौँ, अरूको सबै कुरा गऱ्यौँ। तत्काल सडक सुचारू गर्न डिभिजन सडक कार्यालयले एक साता अघिदेखि नै प्रयास गरे पनि भन्सार गेट नजिकैको ठुलो पहाड छिचोल्न भने समस्या भएको डिभिजन सडक कार्यालयले जानकारी दिएको छ। डिभिजन सडक कार्यालयले नाकासम्म पुग्ने सडक एक सातामा सञ्चालनको तयारीमा जुटेको छ। 1200 नै ठाउँ ठाउँमा बिग्रिएको सडक सफा गरेर यातायातका साधन सञ्चालन गरिए पनि भन्सार नजिकै रहेको पहिरो हटाउन भने समस्या रहेको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी बलभद्र गिरीले जानकारी दिए। क्रिटिकल अवस्था देखेँ मैले, जुन बेला म आएको थिएँ चाइनिज आर्म्स पुलिस फोर्सले यो बाटो चाहिँ खुलाउँदै थियो, त्यस अवस्थामा सामान्य छ यो चाहिँ खुलाउन सकिन्छ भन्ने लागेको थियो। म अहिले लुपिङमा आएपछि यो मैले अस्ति पनि भनेको थिएँ 7 दिनभित्रमा यो खुल्छ भनेर, अब 5 दिन बाँकी छ, सम्भवतः 5 दिनमा खुल्न सकाउन हामी सबैको प्रयास भए। चौतर्फी दबाव र सबैको आशाको केन्द्रबिन्दुको रूपमा रहेको तातोपानी नाकाको अवस्था बुझ्न स्थलगत रूपमा पुगेका प्रमुख जिल्लाधिकारी गिरीले अब 5 दिनमा पहिरो पन्छाएर सडक सुचारू गर्ने दावी त गरे, तर यो 5 दिनमा त्यति धेरै सहज भने छैन। भूकम्पपछि दोस्रो पटक नाका पुगेको सरकारी अधिकारीहरूले त्यहाँ रहेका चिनिया सुरक्षा निकायसँग पनि केही बेर छलफल गरेका थिए। चिनिया भूभागको सडक एकदम ठिक अवस्थामा रहेको चिनिया पक्षबाट जानकारी प्राप्त भएको छ। भन्सार तत्काल खुल्ने हो भने पनि त्यहाँ कुनै पनि भौतिक संरचना यति बेला सग्लो अवस्थामा भने रहेको छैन। 5 महिनासम्म पनि यो नेपाल चिनी बीचको प्रमुख यो नाका नखुल्दा राष्ट्रलाई सरकारलाई करोडौँ रुपियाँ घाटा भइरहेको छ, र अहिले भारतले जुन अघोषित रूपमा नाकाबन्दी गरेको छ र यसपछि यो चिनिया नाका खुलाउनको लागि सरकार र सिन्धुपाल्चोक जिल्ला प्रशासन कार्यालय पनि यसमा लागिरहेको छ। मङ्गलबार भन्सार प्रमुख दिव्य पोखरेलले भन्सार परिसरमा पुगेर निरीक्षणपछि दशैं अगाडि नै नाका खुलाउन आफू लागि परेको व्यापारीहरूलाई जानकारी गराएका थिए। तातोपानी भन्सारले वार्षिक 6 अर्बभन्दा बढी राजस्व सङ्कलन गर्दै आएको थियो भने नेपाल तर्फबाट वार्षिक 2.5 अर्बको निकासी पनि हुने गरेको थियो। न्युज 24 टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दिनेश थापाको रिपोर्ट। यही प्रसङ्गमा कुरा गर्नको लागि हाम्रा टिभी जर्नलिस्ट विमल नेपाल हाम्रो न्युज ल्याबबाट प्रत्यक्ष रूपमा जोडिनु भएको छ। विमल, स्वागत छ। र स्थानीय प्रशासनले 5 दिनभित्र तातोपानी नाका सञ्चालन गर्ने दावी गरेको छ। भूकम्प गएको 5 महिना भयो, 5 महिनासम्म चाहिँ हातमा दैत जमाएर बसेका रहेछन् हाम्रा सरकार स्थानीय प्रशासन। निश्चय नै विकास, यो यति धेरै लाचारीपन जस्तो देखिन्छ कि नेपाल सरकारको, भूकम्प गएको पनि 5 महिना बितिसक्यो तर जब भारतले नाकाबन्दी गर्यो अघोषित रूपमा, तब मात्रै नेपालको सरकार, त्यहाँको स्थानीय प्रशासन, त्यहाँका व्यापारी, त्यहाँका स्थानीय अहिले सडक खोल्नका लागि, नाका खोल्नका लागि सक्रियता देखाएका छन्। यसले हामीमा के उत्तरतर्फको नाका सञ्चालन गर्न दक्षिणतर्फको नाका बन्द नै हुनुपर्ने जस्तो देखिएको छ। यो हाम्रो प्रवृत्ति भनौँ या संस्कार भनौँ या हाम्रो यो उदाङ्गोपन हो, यसले हाम्रो लाचारीपन, एउटा निरीहपन र हाम्रो नालायकीपनलाई पुष्टि गरेको छ।
किनभने भूकम्प गएको पाँच महिना बितिसक्दा पनि यसभन्दा अगाडि पनि त्यहाँबाट सामानहरू ल्याउन सकिन्थ्यो, किनकि नेपाल चिन व्यापारको त्यो एउटा ठुलो नाका हो जहाँबाट वार्षिक रूपमा 20 अर्ब भन्दा बढी रुपियाँको कारोबार हुन्थ्यो। र त्यस्तै राजस्व सङ्कलनको हिसाबमा हेर्ने हो भने पनि 6 अर्ब राजस्व सङ्कलन हुन्थ्यो वार्षिक रूपमा, त्यो अहिले घाटा लागेको छ, करिब आधी वर्ष भइसकेको छ र अझै पनि हुनसकेको छैन। त्यस क्षेत्रमा अहिले पनि 400 भन्दा बढी कन्टेनरहरू अलपत्र अवस्थामा छ। त्यहाँको मुख्य बजार जुन लिपिङ हो, तातोपानी बजार, त्यहाँ ठुला ठुला चट्टानहरू थुप्रिएको छ, अप्ठ्यारो भएको छ, तर पनि अझैसम्म पन्चाउन सकिएको थिएन। र यद्यपि अहिले आएर अलिकति प्रयास गरिएको छ र 5 दिन 7 दिन भित्रमा खुलाउने भनेको छ, त्यति सहज चाहिँ छैन 5-7 दिन भित्रमा खुलाउन। त्यहाँको अवस्थिति देख्दाखेरि यद्यपि प्रयास भएको छ, यो सकारात्मक छ विकास। विमल, कि अहिले चरम पेट्रोलियम पदार्थको सङ्कट अर्थात् इन्धन सङ्कटपछि हामी तातोपानी नाकालाई खुलाउनको लागि तत्परता देखाइरहेका छौँ, तर यदि 5 दिनमा त्यो नाका खुल्यो भने पनि पेट्रोलियम पदार्थ हामीले चिनबाट ल्याउन सक्छौँ र? त्यो सम्भावना एकदमै कम छ विकास। के अर्थमा भने, एक त नाका खुले नै भने पनि ठुला ठुला कन्टेनर आउने बाटो बनिसकेको छैन, अर्को चिनसँगको पेट्रोलियम पदार्थ नेपालमा ल्याउने कुरा विभिन्न सन्धि सम्झौता लगायत यहाँ प्राप्त सूचना अनुसार चिनको सिगाच्छेसम्मका लागि चाहिँ पेट्रोलियम पदार्थ आउँछ भनेको छ, त्यो पनि निकै टाढा करिब 400 किलोमिटर दूरी भन्ने छ। यस अर्थमा त्यति सहज अब नाका बन्दी गरे भारतले अघोषित रूपमा, अब चिनबाट तेल भट्टाभट रातारात आउँछ र नेपालमा अहिले देखिएको जारी सङ्कट समाधान हुन्छ भन्ने आधार छैन विकास। भनेको दशैंमा खासाली कपडा किन्नको लागिमै सीमित होला छैन यसपालि, तर के चाहिँ एउटा जुन दशैं हाम्रो दशैं तिहार ठुला पर्वहरू नजिकै छ, अरू खाद्यान्नहरू लगायत, अहिले भारतले नाकाबन्दी गर्दा मात्रै होइन, तातोपानी नाका मात्रै पनि होइन, यससँगै चिनसँग जोडिएका धेरैवटा नाकाहरू छन्, जस्तै गोर्खाको, मुस्ताङको, रसुवाको, केरुङ नाका, यी नाकाहरूलाई खुलाउन अगाडि नै सरकारले पहल गर्नुपर्थ्यो। हामी एउटासँग टाढा भएर अर्कोसँगबाट खोल्ने होइन कि, हामी दुवैसँग समदूरी कायम राखेर यसभन्दा अगाडि नै हाम्रो नेतृत्वले कूटनीतिक पहल गरेर एउटा दूरदृष्टि राख्न सकेको भए आज यो स्थिति भोग्नु पर्दैन थियो। यो स्थितिले त हामी यति धेरै परनिर्भर छौँ भन्ने स्थितिलाई उदाङ्गो बनाइदिएको छ। यस कारणले हामीले योबाट चेतना पनि सिकेर तातोपानी नेका वा रसुवाको केरुङ नाका मात्रै होइन, अरू सबै नाकाहरूलाई अलि अगाडि नै, विपद आउनुभन्दा अगाडि नै खोल्नतिर लाग्नुपर्छ, सोच्नुपर्छ, हाम्रो नेताहरू, हाम्रो राजनीतिक नेतृत्वले कूटनीतिक पहल गर्नुपर्छ भन्ने चेतना पनि सायद यो घटनाले दिएको छ विकास। विमल, जस्तो तपाईँ यहाँ त्यस क्षेत्रको स्थानीय पनि हुनुहुन्छ र तपाईँले हेर्दाखेरि, तपाईँ आफ्नो घरमा जाँदाखेरि, जस्तो भूकम्प गएको 5 महिना बितिसकेको छ र यदि भारतले अघोषित रूपमा अहिलेको नाकाबन्दी नगरेको भए यतिका छिटो यति तत्परताका साथ तातोपानी नाका खोल्ने प्रयास हुन्थ्यो, यहाँलाई के लाग्छ? हुँदैन थियो, ठोकुवाका साथ भन्न सकिन्थ्यो कि यस अघि पनि 5 पल्ट प्रयास भने नभएको होइन। अहिले पनि सडक डिभिजन कार्यालय चरीकोटले चाहिँ ऋण लिएर बाटो विस्तार वा बाटोलाई सुचारु गर्ने प्रयास गरिरहेको भनेको छ। सरकारी तदारुकता एकदमै सुस्त देखिएको छ। अहिले पनि यतिसम्म कि भूकम्प जाँदाखेरि नेपालको भूभागमा मात्रै गएको होइन, चिनको भूभागमा पनि गएको थियो, किनभने सीमा वारी भूकम्प जाने, भूकम्पले क्षति गर्ने, पारी नजाने भन्ने होइन। चिनले चाहिँ केही समयभित्रमै त्यहाँको बाटो बनाइसक्यो, बेली ब्रिज राखेर रा, नेपालसम्म आउने वातावरण बनाइसक्यो, तर नेपालको भनेदेखि मूलत 26 किलोमिटर बाटो बिग्रिएको हो, त्यसमा पनि 5 किलोमिटर अलि बढी बिग्रिएको छ, तर पनि त्यति पन्छाउनका लागि पनि सकेको छैन। त्यहाँका स्थानीय राजधानी लगायत अन्यत्र बसाइसकेका छन्। यति धेरै लाजमर्दो स्थिति छ कि हामी कहिले त्यो बाटो बनाउनका लागि 26 किलोमिटर नेपाल र चिनको व्यापारको व्यापारिक नाका बनाउनका लागि भारतको नाकाबन्दी पुरेर बस्न पर्ने भने जस्तो स्थिति सिर्जना भएको छ। यो घटनाक्रमले के देखाउँछ भने, यदि भारतले अहिले नाकाबन्दी नगरेको भए यति तदारुकताका साथ चिनको यो बाटो, तातोपानीको यो बाटो खोल्ने प्रयास हुँदैन थियो। विमल, जे भए पनि तातोपानी नाका खोल्ने प्रयास भएको छ, सुरुवात भएको छ र समाचारहरू आइरहेका छन्। एमाले कार्यकर्ताहरू पनि यथाशीघ्र यो तातोपानी नाका खुलाउन लागि परेका छन्। 100 भन्दा बढी एमाले कार्यकर्ताहरू तातोपानीतर्फ गएका छन् भनिएको छ। यसले के सन्देश दिन्छ, यसलाई हामी कसरी लिन सक्छौँ?
हो मैले न्युजहरुमा आए अनुसार एमालेका कार्यकर्ताहरु बाटो खोल्न गएका छन्। भलै यो पार्टीको प्रचार वा त्यसको एउटा लोकप्रियता कमाउने माध्यम हुन सक्छ, तर त्यो नै भए पनि यो सकारात्मक प्रयास हो, यो सत्कर्म हो। एमाले कार्यकर्ता मात्रै होइन, जो देशलाई माया गर्छौँ, जो देशमा सङ्कट नहोस् भन्ने चाहन्छौँ, त्यो सबै नागरिक बाटो पन्छाउन जानुपर्छ। त्यो सिन्धुपाल्चोकसँग सिन्धुपाल्चोकको त्यो बाटो र त्यो तातोपानी नाका मात्रै होइन, यस्ता अप्ठ्यारा परेका अरू नाकाहरू, अरू बाटाहरू हरेक ठाउँमा लागेको मलम, घाउमा मलम लगाउनका लागि नेपालीहरू जुट्नुपर्छ, जुट्न सक्नुपर्छ। जुन एमाले कार्यकर्ताले दिएको सन्देश छ, यो सकारात्मक छ भन्न सकिन्छ सबैलाई। तातोपानी नाका खुलाउने प्रयासबारे तयार पारेको यो थियो।